अहिले हाम्रो देशमा गणतन्त्र आएको करिब एक दशक पुरा भयो। यो एक दशकमा हामीहरूले संविधानमै पनि गणतन्त्रलाई सुनिश्चित गऱ्यौँ, लोकतन्त्र सुनिश्चित भयो, सङ्घीयता सुनिश्चित भयो। तर हाम्रो राजनीतिक व्यवहारहरू त्यो अनुसारका देखिएका छन् कि छैनन्, गणतन्त्रको मर्म अनुसारका व्यवहारहरू भइरहेका छन् कि छैनन्, यसबारे कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? राजतन्त्रको अन्त्य भएर गणतन्त्र आयो र त्यसको संविधान पनि आयो। संघीयता, लोकतन्त्र, गणतन्त्र भएको संसदीय शासन व्यवस्था हो यो बहुलवादमा आधारित छ। अब संविधान बमोजिम निर्वाचन भयो, 3 तह पनि आयो। अब यो 2.5 वर्ष जतिको मूल्याङ्कन गरेर अहिले हामीले यसको यो पुरै मूल्याङ्कन गर्ने बेला त भएको छैन। सरकार बनेको केन्द्रको 2.5 वर्ष जति भयो। तर जनताको जुन अपेक्षा हो त्यो बमोजिम काम गर्न सकेन। खास गरी राजनीतिक व्यवस्थामा जुन उचाइको परिवर्तन भयो, त्यो उचाइको आर्थिक प्रगति जनतामा आउन सकेन। जस्तो आर्थिक प्रगतिको अरू सामाजिक कुरा, एक किसिमको सन्तुष्टिको अनुभूति हुने त्यो पनि भएन। यो सङ्घीय राज्य व्यवस्था अन्तर्गत चाहिँ सङ्घीय सरकार केन्द्र त बलियो छ, तर प्रदेश सरकारहरू, प्रदेश सभाहरू जसरी सुदृढ भएर अगाडि जानु पर्थ्यो र ती संस्थाहरूलाई बलियो बनाउनको लागि जसरी काम गर्नु पर्थ्यो केन्द्रले, त्यो हुन सकेन। र स्वयं प्रदेश सभा, प्रदेश सरकारले पनि संविधानले दिएको अधिकार बमोजिम काम गर्न सकेनन्। एउटै पार्टीको केन्द्रमा पनि प्रदेशहरूमा पनि सरकार छ। 2 नम्बर प्रदेश बाहेक 6वटै प्रदेशमा, 2 नम्बर प्रदेशमा पनि घुमिफिरी कम्युनिस्ट पार्टीकै समर्थनको सरकार जस्तो देखिन्छ। तर प्रदेश सरकारहरूको र केन्द्र सरकारको बिचको सम्बन्धलाई लिएर हेर्ने हो भने पनि प्रदेश सरकारको निकै गुनासो केन्द्रका प्रति पाइन्छ। एउटै पार्टीको सरकार तर गुनासो थुप्रै केन्द्रका प्रति छ, हामीलाई केन्द्रले काम गर्न दिएन भन्ने। त्यो अहिले आएर देखियो यो कोरोना भाइरस सङ्क्रमण महामारीको विरुद्धमा यदि प्रदेश सरकार, प्रदेश सभाहरू बलियो भएको भए केन्द्रको धेरै काम हलुका पनि हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यही कारण सङ्घीय राज्य व्यवस्था अन्तर्गत चाहिँ जुन प्रबन्ध छ संविधानमा, त्यो बमोजिम काम हुन सकेको छैन। यो चाहिँ यथार्थ हो। यो संहितामा प्रदेशहरूलाई अधिकार दिन कन्सेसन गरेर देखिन्छ, खास गरी सङ्घीय सरकारले। त्यही देखिन्छ। किन त्यसो गरेको होला? सबै अधिकार आफूभित्रै राख्न खोजेको हो कि नबुझेको हो कि? एउटा शङ्काको सुविधा दिन सकिन्छ केन्द्रलाई, अनुभव नभएर भनेर। किनकि नेपालमा पहिलोपटक यो व्यवस्था लागू भएको हो। प्रदेश सभा, प्रदेश सरकारहरू त नेपालमा पहिलोपटक बनेका छन्। एउटा अनुभवको अभावमा भन्न सकिन्छ। दोस्रो, सङ्घीय सरकार, यो प्रदेश सभा, प्रदेश सरकारहरू आवश्यक छैन, सङ्घीय राज्य व्यवस्थै आवश्यक छैन भनेर यसप्रति विश्वास नभएको कारणले पनि हो। प्रदेशका मुख्यमन्त्रीहरूको जुन सार्वजनिक रूपबाट हामी गुनासो सुन्छौँ केन्द्रका प्रति, त्यसको आधारमा मूल्याङ्कन गर्ने हो भने केन्द्र सरकार, प्रदेश सरकारहरूलाई चाहिँ किन अधिकार दिन तयार देखिन्न, तत्पर देखिन्न। दोस्रो त्यो, त्यसको आधारमा भन्न सकिन्छ। र अझै पनि 2.5 वर्ष समय बाँकी छ। अब हेरौँ, हामीले मूल्याङ्कन गर्न त अझै समय लाग्छ। तर केन्द्रले प्रदेशहरूलाई बलियो नबनाए पनि अन्ततः व्यवस्था रहन्छ, यो व्यवस्था जाने होइन। यो व्यवस्थाले कति छिटो जनतालाई प्रगति दिने हो भन्ने मात्रै हो, कति छिटो दिने हो। तर यो व्यवस्था फेरि फर्कनेवाला, बिग्रिनेवाला चाहिँ म देख्दिनँ। नेपालमा गणतन्त्र, सङ्घीयता, लोकतन्त्र रहन्छ, त्यसमा खतरा छैन कहीँ पनि? यो खतरा छ या छैन भन्ने कुरा मेरो आफ्नो मूल्याङ्कन के छैन। यो व्यवस्था त उल्टिन्छ त कसरी, म त्यो त देख्दिनँ। तर समस्या कहाँनिर छ भने व्यवस्थाले चाहे जस्तो, व्यवस्थाबाट जनताले चाहे जस्तो नहुँदाखेरि अब समस्या त उठ्छन् नि।
तर अहिले कम्युनिस्ट पार्टीको सरकार छ, त्यो सरकारले कम्युनिस्ट पार्टीले गर्न सकेन भन्दैमा त्यो सम्पूर्ण दोष व्यवस्थामाथि नै हालेर व्यवस्था नै खराब गर्ने अवस्थामा त जनता पुग्दैनन्। यसको विकल्पमा अर्को आउला नि त, अर्को निर्वाचनपछि। सत्ताधारी पार्टीमा त अहिले नै विकल्प खोज्ने प्रयास भइरहेको छ आन्तरिक रूपमा, त्यही पनि यो बाहिरबाट हेर्दाखेरि कति जरुरी देखिन्छ? कुनै पनि राजनीतिक दलभित्र वाद विवाद हुनुलाई म त सामान्य रूपमा हेर्छु। त्यसमा अहिलेको नेपालको कम्युनिस्ट पार्टी अब दुईवटा पार्टीहरूको गठबन्धनबाट चुनाव लडेको हो, एमाले र माओवादीको। दुईटै कम्युनिस्ट पार्टी भयो भने उनीहरूको सिद्धान्त र काम गर्ने शैली विगतको आधारमा मूल्याङ्कन गर्ने हो भने, दुईवटा पार्टी रहँदाको मूल्याङ्कन गर्ने भने एकदमै फरक हुन् उनीहरू। त निर्वाचनको स्वार्थले, निर्वाचन जित्ने स्वार्थले गठबन्धनमा हो, अनि त्यो सत्ता टिकाइराख्ने स्वार्थले दुईवटा पार्टी एक भएका छन्। तर उनीहरूको कुनै एउटा सैद्धान्तिक दृष्टिकोण र उनीहरूको नीतिगत एकता, शैलीगत एकता, वैचारिक एकता भन्ने त देखिन्न। केका लागि एकता भन्नाले सत्ता क्याप्चर गरिरहनका लागि एकता देखिन्छ। त्यो नै उनीहरूको मूल समस्या हो। सत्ता जोगाउने र सत्ता प्राप्ति गर्ने स्वार्थका आधारमा एक भएका छन्। तर एकताबाट राष्ट्रलाई, जनतालाई केही ठोस उपलब्धि दिन्छौँ भन्ने कुनै पनि आधार चाहिँ देखिँदैन। अहिलेसम्मको मूल्याङ्कन गर्ने हो भने त्यो पार्टीभित्रको आन्तरिक किचलो र त्यो किचलोको बाह्य जनतामा पर्ने नकारात्मक प्रभाव बाहेक त उल्लेख्य प्रगति के छ त? केही पनि छैन। कम्युनिस्ट पार्टीको एकताको सरकार बनेर जनताले के पायो त भन्दाखेरि हात लाग्यो सुनमा छ। किन एकता, त्यो एकता केका लागि? जनताको लागि नभएर त्यो एकता सत्ता स्वार्थका लागि, नेताहरूको स्वार्थका लागि भएको भन्ने निष्कर्ष आउन थालेको छ अहिले यताका दिनमा। त्यही कारण त्यो एकता पनि जनताको हितमा देखिएन। योभन्दा अगाडि बलियो र स्थायी सरकार या राजनीतिक स्थायित्वको हामीले धेरै कुरा गर्थ्यौँ। त्यसले गर्दाखेरि विकास भएन, त्यसरी समृद्धि भएन, सुख शान्ति आएन भन्ने हुन्थ्यो। स्थायित्वले पनि विकास दिन नसक्ने हो? राजनीतिक स्थायित्वले जनताले उपलब्धि पाउनु र सत्ता 5 वर्षसम्म कुनै एउटा पार्टी विशेष चलिराख्नु फरक विषय हो। कोलिसन गभर्मेन्ट भएर पनि धेरै उपलब्धि जनताले पाउन सक्छन्। एउटै पार्टीको सरकार भएर पनि जनता उपलब्धि विहीन हुन सक्छन्। यो त देखियो नि। एकपटक निर्वाचन भइसकेपछि 5 वर्षसम्म सरकार चलोस्, चाहे त्यो एउटा पार्टीको चाहे त्यो कोलिसन सरकार चलोस् भन्ने आम जनताको धारणा हुन्छ र हामी सबैको धारणा हुन्छ। 5 वर्ष एउटा सरकार चलेर जाओस् र त्यसको माध्यमबाट जनताको पक्षमा उपलब्धि होस् पाउन् भन्ने हाम्रो सोचाइ हुन्छ होइन। तर अहिलेसम्मको मूल्याङ्कनमा चाहिँ त भन्न सकिने अवस्था भएन। र के भन्न निष्कर्षमा पुग्न लागेको छ, पुग्न सकिन्छ त भने पार्टीको बहुमत हुँदैमा देशले प्रगति गर्छ भन्ने पनि होइन रहेछ। उसको सोच, उसको दृष्टिकोण, उसको काम गर्ने शैली, उसको जनताप्रतिको समर्पणको भाव, उसको इमान्दारिता, उसको क्षमता धेरै चिजमा निर्भर गर्दो रहेछ नि त। त्यो देखिएन सरकारबाट मात्रै, किनभने सत्ता चलाउने सत्ता दलबाट देखिएन। सायद उहाँहरूको दृष्टिकोणको भाव हो। यो पद्धति, शासन पद्धतिको सिद्धान्त एकातिर छ, उहाँहरूको काम गर्ने शैली अर्कोतिर छ। उहाँहरू कम्युनिस्ट डक्ट्रिनबाट हेर्न खोज्नुहुन्छ सत्तारूढ दल, सरकार। तर व्यवस्था त बहुदलीय लोकतन्त्रमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था छ जो बहुलवादमा आधारित छ। त्यस कारण बहुमतको कुनै सरकार हुँदैमा त्यो बहुमतको पार्टीले अँगालेको सिद्धान्तले त देश त जान्न नि। सिद्धान्त त संविधानले अँगालेको छ। संविधानले अँगालेको सिद्धान्तमा आधारित भएर पार्टीले नीति कार्यक्रम ल्याउनु पर्दछ। तर अहिलेको प्रधानमन्त्री त लोकतन्त्रका लागि म जीवनभर सङ्घर्ष गरिराखेको छु, 14 वर्ष जेल बसे लोकतन्त्रका लागि भनेर भनिराख्नु भएको छ। उहाँमा पनि अलिकति शङ्का गर्न सकिन्छ। त्यो त भनाइ र गराइमा फरक भयो। हजुर, लोकतन्त्रमा विश्वास गर्नेले आफ्ना असहमतहरूलाई एकदमै कदर गर्दछन्। फरक विचार राख्नेहरूको विचारलाई निरन्तर बुझ्ने प्रयास गर्दछन्। त्यसैले बेला बखत सर्वदलीय बैठक, सर्वपक्षीय बैठक, नागरिक समाज, प्रेस जगत होइन, समाजका विशिष्ट व्यक्तिहरू जसले विचार दिन सक्छन्, उनीहरूको विचार बुझिराखेको हुन्छ, उनीहरूसँग छलफल गरिराखेको हुन्छ। त्यस्तो त केही देखिएन, हेरियो नि त।
अस्तित्व एउटा अध्यादेश पनि आयो, उसलाई प्रतिपक्षलाई मैले समग्र मूल्याङ्कन गरेको यो अन्तिम ल्याटेस्ट प्रकरण यताको प्रकरण अध्यादेश प्रकरण नै भयो। अध्यादेश फिर्ता भए पनि त्यो अध्यादेश घोषणा गर्दाको मानसिकता हेर्ने भने पुरै डिक्टेटोरियल बाटोमा राज्य हिँड्न खोजेको त हामीलाई अनुभव हुन्छ। अब अहिले आएर हामीहरू यो गणतन्त्रमा पनि नेता र जनता बिचको दूरी बढेको, सरकार जनताबाट टाढिएको जस्तो देखिन्छ र ठ्याक्कै अहिलेको सरकारभन्दा अगाडि नेपाली काङ्ग्रेसकै सरकारभन्दा पनि कसो कसो गणतन्त्रलाई त्यति राम्रोसँग त्यसको भावनालाई आत्मसात नगरे जस्तो देखिन्छ। के राजनीतिक दलहरूले यो देशको राज्यको स्वामित्व लिन अझै नसकिरहेको हो? राजनीतिक परिवर्तन भयो, ठुलो परिवर्तन हो। राजतन्त्र भएर गणतन्त्र आउनु र सङ्घीय राज्य व्यवस्था आउनु अत्यन्त ठुलो परिवर्तन हो नेपालमा। तर त्यो राजनीतिक परिवर्तनको साथ त्यसलाई नेतृत्व दिने राजनीतिक वृत्तमा भने मानसिकतामा परिवर्तन भएन, संस्कारमा, चरित्रमा, व्यवहारमा, आचरणमा परिवर्तन भएन। विगतको समाजको जुन सामन्ती सोच, शैली र आचरण चाहिँ कायमै रह्यो। मूल समस्या यहाँनिर हो। राजनीतिक परिवर्तन ठुलो भयो, तर त्यो राजनीतिक वृत्तमा, राजनीतिक नेतृत्वमा भने त्यही अनुरूपको, त्यही स्तरको, त्यही उचाइको परिवर्तन हुन सकेन। त्यहीँबाट समस्या छ। त्यसैले मूल रूपबाट यो परिवर्तनलाई साकार पार्ने भनेको यो परिवर्तनबाट जनताको चाहनालाई वस्तुपरक भएर सम्बोधन गर्न राजनीतिक नेताहरूमा को मानसिकता, उनीहरूको संस्कार, चरित्र, व्यवहारमा नै आमूल परिवर्तन आवश्यक छ। आजका दिनमा आमूल परिवर्तन भएन नेताहरूमा भने देश अगाडि जान सक्दैन र देशले प्रगति गर्न सक्दैन। देशले दुःख पाउँछ। देश भनेको जनताले दुःख पाउँछ। त्यो आमूल परिवर्तन हुने केही सम्भावना देखिन्छ या कसरी होला त्यस्तो? त्यो मानसिकताको परिवर्तन, बुझाइको परिवर्तन एकपटक समाजमा खैला बेला हुनुपर्छ। समाजको प्रेसर हुनुपर्छ, जनताको प्रेसर, जनताको दबाव राज्यलाई नपरिकन, सरकारलाई नपरिकन, दलहरूलाई नपरिकन परिवर्तन हुने अवस्था मैले देखिरहेको छैन। त्यस्तै सरकारलाई मात्रै भनिरहेको छैन। यसमा हाम्रो पार्टी नेपाली काङ्ग्रेस प्रतिपक्षको पनि त्यत्तिकै जिम्मेदारी यसमा जोड्न चाहन्छु म चाहिँ। नेपाली काङ्ग्रेसले पनि गएको आम निर्वाचनपछि यताको दिनमा यहाँसम्मको मूल्याङ्कन गर्ने हो भने सत्तालाई प्रेसर गर्नका लागि जनताको खासै आवाज उठाउन सकेको छैन। सत्ताको काम, सरकारको काम जनताका लागि गर्ने हो र सरकारले ठिक गर्यो या गरेन भन्ने कुरामा प्रतिपक्षले किन जनताको आवाज उठाउँछ। जनताको आवाज उठाउने काममा प्रतिपक्ष रहेको हुन्छ डेमोक्रेसीमा, हैन, लोकतन्त्रमा। सरकारले पनि जनताको हितमा गर्न सकेको छैन, प्रतिपक्षले पनि जनताको हितमा आवाज उठाउन सकेको छैन, जनताको आवाज बोल्न सकिरहेको छैन। त्यसकारण यो समग्रमा मेरो आफ्नो बुझाइमा कहाँनिर म पुग्न चाहन्छु भने आज चाहिँ पुगेको छु भने सत्ताले किन गरेन भनेर मात्रै अब गुनासो गरेर भनेर यसरी सामान्य तरिकाले भनेर हुने अवस्था होइन। यो जनताको माझमा गएर प्रतिपक्षले पनि यो आवाजलाई, जनताको आवाजलाई चाहिँ किन उठाउन सक्नुपर्छ। खैला बैलाको कुरा गर्नु भने व्यापक रूपमा खैला बैला आउनुपर्छ भन्ने ठुलो खैला बैला ल्याउने क्षति पनि फेरि अलिक ठुलो होला नि, होइन? अनि खैला बेला भनेको व्यवस्थाको विरुद्ध होइन नि। खैला बेला त व्यवस्थाको विरुद्धमा मलाई लाग्छ त सम्भव पनि छैन, त्यो गर्नु उचित छैन। तर यो व्यवस्थाले जसरी जनताको लागि गर्नुपर्थ्यो त्यो नगरेको कुरामा त हामीले जनमत निर्माण गर्नुपर्छ नि, सरकारलाई दबाब त हाल्नुपर्छ नि। नेपाली काङ्ग्रेसलाई रोकेको केले छ जुन भूमिका भएन भन्नुभयो नि काङ्ग्रेसको? हाम्रो आन्तरिक कुराले धेरै यसमा भन्न चाहन्न मैले। हामीले पनि जुन स्तरमा जानुपर्थ्यो जान सकेन, मैले त भन्न खोजेको। निर्वाचनपछि लगत्तै हाम्रो केन्द्र समिति बैठक भएको थियो, नयाँ सरकार आइसकेको थिएन, बालुवाटारमा नै सभापति शेरबहादुरजीले बोलाउनु भएको थियो। त्यसबेले हामीले कुरा उठाएको थियौँ। अझ मैले प्रश्नै भनेको थिएँ, अब देश त कम्युनिस्ट पार्टीको कब्जा गएको छ, अहिले उहाँहरूको सङ्ख्या हेर्दा गठबन्धनको ठुलो सङ्ख्या आएको छ, यी कुनै लक्षण देखिँदैछ, होइन? त्यो सत्ता कब्जाबाट यो व्यवस्था, अहिलेको संविधान त कागजको खोस्टोको रूपमा परिणत हुन सक्छ। संविधान रहन्छ, तर संविधानको यसको व्यवहार हेर्दा, यसको कार्यान्वयन हेर्दा चाहिँ बिस्तारै एउटा कागजको खोस्टोको रूपमा जान सक्छ। यसले जति अधिकार जनतालाई दिएको त्यो अधिकार बिस्तारै त्यो कमजोर हुँदै जान्छ। तिनीहरूमाथि अतिक्रमण बढ्दै जान सक्छ, प्रेसमाथि अतिक्रमण बढ्न सक्छ, त्यसको अधिकारमाथि, त्यसको स्वतन्त्रतामाथि बढ्न सक्छ, होइन? राज्यका संवैधानिक निकायहरूलाई चाहिँ पुरै नियन्त्रण गर्न सक्छ सरकारले,
न्यायालयलाई पनि उसले अत्यन्त आफ्नो मनोवैज्ञानिक रूपबाट राजनीतिक प्रभाव पार्न सक्छ। न्यायालयलाई पनि संविधानको संविधान अन्तिम व्याख्याताको रूपमा अदालत नरहन सक्छ। संविधानवादको विकासको क्रममा ठुलो नोक्सान हुन सक्छ। त्यसकारणले यो कम्युनिस्ट पार्टीको कब्जाबाट राष्ट्रलाई निकाल्ने विशेष नयाँ कार्ययोजना ल्याउनु सभापतिजी त्यहाँ पदाधिकारीहरू मिलेर छलफल गर्नु एउटा अभियानको रूपमा त्यसरी चाहिँ भनेको थियो। तर जुन स्तरमा हामीले एउटा कुरा राख्यौँ त्यस बेलामा त्यो किसिमको प्रोग्राम हामीले दिन सकेनौँ। केन्द्रका नेताहरूले पदाधिकारी साथीहरूले ल्याउन सक्नु भएन र त्यसको नोक्सानी भएको छ पञ्चायतको। सायद हामीले मुभमेन्ट गरेको भए सरकार पनि यसरी बस्ने थिएन। सरकार धेरै सजग हुने थियो, धेरै सचेत हुने थियो, के राम्रो काम गर्न बाध्य हुने थियो। सरकार पनि प्रेसरबाट सरकारले राम्रो काम गर्न सचेतना मिल्छ नि त। प्रतिपक्षी दलहरूबाट त्यस्तो सम्भावना देख्नु छ? अब हामी जानुपर्छ। तर अहिले नयाँ परिस्थिति भयो। हाम्रो लागि समस्या के पऱ्यो यतै आजकै दिनमा चाहिँ ठ्याक्कै भन्दाखेरि भने अब यो भाइरस सङ्क्रमणको कारणबाट एउटा एकदमै प्रतिकूल परिस्थिति खडा भयो सबका लागि। यता एकका लागि मात्रै सबका लागि एउटा कठिन परिस्थिति। दोस्रो कुरो चाहिँ हामी आफ्नै पार्टी 14 महाधिवेशनको पूर्व तयारीमा थियौँ र ती महाधिवेशन कार्यक्रमहरू अहिले स्थगित गरेर बस्नुपर्ने अवस्था खडा भयो। त्यसरी एउटा प्रतिकूल र जटिल नयाँ परिस्थिति खडा भएको छ। नयाँ परिस्थितिमा नयाँ ढङ्गको मूल्याङ्कन गरेर नयाँ बाटो निर्माण गर्नुपर्छ। हामीले नयाँ मार्गचित्र बनाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। यो विश्व राजनीतिमै कोरोना भाइरस बहानाको नाममा सत्ता अलि निरङ्कुश बन्दै जाने, अधिनायकवाद त नभनिहालौँ तर अधिनायकवाद किसिमको चरित्र देखाउने सम्भावना चाहिँ निकै बलियो छ भनेर रिपोर्टहरू आइरहेका छन्। अहिले त्यस्तो सम्भावना हाम्रो नेपालमा कति देखिन्छ? अलिकति सङ्केत गर्नुभयो अघि। राज्य सञ्चालकहरूलाई सरकारहरूलाई एक अर्थमा सजिलो के हो भनेदेखि सङ्क्रमण छ, अहिले हल्ला गर्न पाउँदैनौँ, चुप लाग भनेर भन्ने बहाना मिलेको छ। तर चुनौती पनि सरकारको लागि पनि धेरै छ। त्यो त हामीले हेर्नुपर्छ। त्यो विषय त हामीले हेर्नुपर्छ। कोरोना भाइरस विरुद्ध लड्ने मात्रै होइन, यसबाट पर्ने समाजमा पर्ने अर्थतन्त्रमा पर्ने प्रभावका बारेमा मूल्याङ्कन गरेर जुन तयारी गरिसक्नु पर्थ्यो त्यो सरकारले गरेको पाइएन। त्यसको सतर्कता चाहिँ हामीले पाएनौँ। बरु उल्टै यसैलाई बहाना बनाएर लकडाउनको नाममा आफ्नो व्यवस्थालाई लुम्ब्याउने खेल चाहिँ हुनसक्छ। यसै दुनियाँमा यो देखिन सक्छ। अहिले ठ्याक्कै भनिहाल्ने आधार त बनेको छैन। र कतिपय लोकतान्त्रिक ढाँचाका शासकहरू पनि अलोकतान्त्रिक ढङ्गले अगाडि जाने सम्भावना चाहिँ छ। त्यसमा नेपाल पनि पर्दैन भन्न सकिँदैन। गणतन्त्र र संहितालाई बलियो बनाउनलाई जुन कुरा व्यवहारमा देखिएको छैन अहिले राजनीतिक दलहरूको सरकारको। पहिलो कुरो त यो व्यवस्थाले जे मूलभूत विषयहरू स्वीकार गरेको छ र व्यवस्था गरेको छ यसलाई सुदृढ गर्नेतर्फ हामी लाग्नुपर्छ। यसका पक्षधर जो ठुलो सङ्ख्यामा जनताको साथ छ नि सबै यसमा लाग्नुपर्छ। यसलाई अगुवाई गर्ने राजनीतिक दलहरू, नागरिक समाज, यो प्रेस जगत, सञ्चार जगत सबै लाग्नुपर्छ। आखिर यो अहिलेको संविधान भनेको जनआन्दोलनको स्पिरिटमा आएको संविधान हो। जनआन्दोलनले जुन उद्देश्यका साथ अगाडि बढ्यो र एउटा निष्कर्षमा पुगेको थियो त्यही निष्कर्षलाई व्यवस्थापन गरेको संविधान त हो यो गणतन्त्र होइन। यो व्यवस्था 5 वर्षमा यो व्यवस्थालाई एकदम इमान्दारिताका साथ, दृढताका साथ यसको अभ्यास गर्नु पर्यो। जनताको हितमा यसको अभ्यास गर्नु पर्यो, राष्ट्रको हितमा यसको अभ्यास गर्नु पर्यो, यसलाई कार्यान्वयन गर्नु पर्यो। अनि 5 वर्ष पुगिसकेपछि 5 वर्ष पुग्न लागेको अवस्थामा यसको हामी मूल्याङ्कन गर्न सक्छौँ नि। यसको कार्यान्वयन कहाँनिर चाहिँ कमी कमजोरी रह्यो होला। जस्तो अहिले एउटैबाट एक्जाम्पल दिउँ म। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार, 3 तहको सरकार छ। तीनै तहको सरकारले इमान्दारिताका साथ जनताको हितमा द्रुत गतिले काम गर्न समस्या कहाँनिर पऱ्यो? त्यो समस्यालाई हामीले अब 5 वर्ष पहिलो कार्यकालको अभ्यास गरिसकेपछि हामी एकपल्ट मूल्याङ्कन गर्नुपर्छ। अनि यसमा केही फेरबदल परिवर्तन हामीहरू गर्न सक्छौँ। कुरो बुझ्नु भएन। तर यसलाई कमजोर पार्ने उद्देश्यले नै कि अझै बलियो पार्ने उद्देश्यले हामी त्यसलाई केही परिमार्जन गर्न सक्छौँ नि त। 5 वर्ष कुर्नुपर्छ त्यसको लागि अहिले मूल्याङ्कन गर्ने बेला भएन। मूल्याङ्कन भइसकेको छैन भने व्यवस्था पूर्ण रूपले लागू नै गर्न सरकारले सकिरहेको छैन। मैले अघि भनिसकेको छु। प्रदेश सरकार र प्रदेश सभालाई व्यवस्थित ढङ्गले अगाडि बढ्नको लागि कानुन नै निर्माण भइसकेको छैन। अझै पनि प्रदेशमा प्रदेश प्रशासन, प्रदेश सरकार, प्रदेश प्रहरी निर्माण भइसकेको छैन। त्यो नसकेको
नसक्ने त कुरा थिएन। अब नचाहेको ढिलाइ गरेको भन्नु पऱ्यो। एकदम ढिला सुस्ती, एकदमै ढिला सुस्ती हो। जुन यो प्रवृत्ति शक्ति जति सबै आफूमा राख्ने प्रवृत्ति देखिन्छ राजनीतिक दलहरू अनि सरकारमा, यो किन हाम्रो जस्तो मुलुकमा यस्तो हुन्छ? आफूले पनि सत्ता हस्तान्तरण नगर्ने या नसक्ने, अरूको दबाब पनि नलिने, जे गर्छु मैले गर्छु भन्ने किसिमको दलको नेतृत्व होस् या कङ्ग्रेस पार्टीभित्रको नेतृत्व होस् या सरकार होस् या प्रधानमन्त्री या अरू कुनै, यो चेन्ज कसरी हुन सक्छ? मैले अघि भने नि त तपाईँको राजनीतिक परिवर्तन भयो, तर राजनीतिक नेताहरूमा, दलका नेताहरूमा, राजनीतिक वृत्तमा, समग्रमा नै भनौँ न, उनीहरूको विचारमा, नीतिमा, खास गरी आचरणमा भन्छु, चरित्रमा, व्यवहारमा परिवर्तन हुन सकेन। समस्या त्यहीँ नै रह्यो। तल्लो अर्को तहको नेता या भनौँ अर्को पुस्ताको नेता या नेतृत्वमा रहेको बाहेक अर्कोले पनि दबाब दिन नसकेका हो, आफूले लिड गर्न नसकिरहेको हो। दबाब दिन नसकेको, सत्तालाई प्रतिपक्ष सत्तारूढ दलको सरकारलाई सत्तारूढ दलले नै दबाब दिन नसकेको, सरकारलाई प्रतिपक्षले दबाब दिन सकेको, प्रतिपक्ष नेतृत्वलाई प्रतिपक्षै कार्यकर्ताले दबाब दिन सकेको, अनि जनताको दबाब सिङ्गो राज्य सञ्चालकहरूलाई पर्न नसकेको हो। यो यथार्थ हो। लोकतन्त्रको एउटा सुन्दर पक्ष रचनात्मक ढङ्गले दबाब सृजना गर्न पाइने व्यवस्था हो। सुन्दर पक्ष विरोधको माध्यमद्वारा, आलोचनाको माध्यमद्वारा राज्यलाई, सरकारलाई प्रशस्त दबाब सृजना गर्न सकिन्छ। त्यो दबाबका कारण गलत बाटोमा सरकार हिँड्न सक्दैन। हिँड्यो भने सत्ताबाट च्युतिने अवस्था हुन्छ। यस लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। र यो पक्षको चाहिँ के छ भने कार्यान्वयन भएन। अहिले 2.5 वर्षको मेरो मूल्याङ्कन चाहिँ नै हो। अहिले पनि देखिन्छ जस्तो हाम्रो संवैधानिक संरचना अनुसार केही पदहरू छन्, ती पदमा बस्ने मान्छेहरू, माथिल्लो तहका पदमा बस्ने मान्छेहरू झन्डै राखा जस्तो व्यवहार गर्ने, तलबाट जनताले मही मान्छेले माथि हेर्नुपर्ने किसिमको अवस्था छ। यो दूरी किन? त्यो राजतन्त्र नेपालको सामन्ती सोच, नेपाल बनेदेखि नै नेपालको राजनीतिक व्यवस्था त सामन्ती सोचमा आधारित हो नि। राजाहरू थिए, राणाहरू थिए, पञ्चायत थियो, होइन? के अरे राणाहरूको शासन रहन्जेल, राजाहरूको शासन रहन्जेल त सामन्ती राज्य व्यवस्था हो नि त। त्यसको प्रभाव त सिङ्गो समाजमा परेको छ नि। सामन्ती राज्य व्यवस्था, सामन्ती समाज भनेको के छ भने मेरा कुरा मभन्दा मुनिकाले मान्नुपर्छ, आँखा चिम्लेर भन्ने हो नि। मभन्दा मुनिका मान्छेले अन्धभक्त मेरो हुनुपर्छ, है, चाकडी गर्नुपर्छ, मेरा कुरा मान्नुपर्छ भन्ने हो। अनि आफूले माथि गएको चाकडी गर्ने हो हुँदै कोही बेला राणाहरू कहाँ, कोही बेला राजाहरू कहाँ पुग्ने व्यवस्था त्यसले बोकेर आएको हो नि त, होइन? त्यसले समाजमा त प्रभाव पारेको छ। अब अहिलेका शासकले त्यस्तै हुन खोज्यो। अब अहिलेको एजुकेटेड हेड त प्रधानमन्त्री अन्तिम भन्ने त होइन र? त्यसैले के एउटा मनोवैज्ञानिक प्रश्न चाहिँ तपाईँको कुराबाट उठ्न सक्छ भने के कम्युनिस्ट पार्टीहरू लोकतन्त्रको माध्यमबाट त्यसलाई प्रगति दिन सक्छन्? के कम्युनिस्ट पार्टीका नेताहरू, सिङ्गो कम्युनिस्ट पार्टी नै लोकतन्त्रको माध्यमबाट देशलाई को रक्षा गर्न सक्छन्? आखिर लोकतन्त्रले त धेरै असहमतिहरूलाई, धेरै फरक कुराहरूलाई, धेरै विरोधहरूलाई लिएर त्यसलाई पनि आफ्नो विचारधारामा समेटेर त्यसको सारलाई बोकेर हिँड्ने व्यवस्था हो नि। आफ्नो मात्रै विचारलाई लिएर हिँड्ने व्यवस्था होइन लोकतन्त्र त। लोकतन्त्रलाई धेरै कुरालाई अँगालेर हिँड्न सक्नुपर्छ, धेरै असहमतिलाई अँगालेर हिँड्न सक्नु, धेरै अरू चिजलाई बोकेर हिँड्न सक्नुपर्छ। आफ्नो डिसलाइकिङ, आफूलाई मन नपरेका व्यक्तिहरूलाई, नेताहरूलाई पनि साथमा लिएर, मन नपरेको विचारलाई पनि हेरेर। अथवा लोकतन्त्रमा के हो त? जसले सिक्यो भने मेरो विचारभन्दा अझ राम्रो विचार छ कि भन्ने एउटा मान्यता राख्ने व्यवस्था हो नि। म जे भन्छु त्यही नै पूर्ण सत्य हो त लोकतन्त्रले मान्दैन। म जे भन्छु त्योभन्दा पूर्णतातर्फ अर्को विचार हुन सक्छ भन्ने मान्यता लोकतन्त्रको। अब एकातिर यो लोकतन्त्रका तमाम अवयवहरू, बहुलवाद, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र लगायत सम्पूर्ण कुराहरूलाई अझ बलियो पार्ने, त्यसलाई व्यावहारिक रूपमै कार्यान्वयन गर्ने कुरा गरिराख्नु भएको छ। अर्कोतिर तपाईँहरूको पार्टीभित्रै पनि कतिपय केन्द्रीय सदस्यहरूले हिन्दू धर्म सापेक्ष राज्य बनाउनुपर्छ भन्ने किसिमको कुराहरू उठाइराख्नु भएको छ। त्यो कसो अमिलो भएन? विचारहरू त आइरहन्छन्, त्यसको विचारहरूलाई नै आउन निषेध त हामी गर्न सक्दैनौँ नि। विचारहरू, फरक विचारहरू, आइसकेका विचारहरूको पनि त्यसका विकल्पहरू त आउन सक्छन्। विचार आयो भने आत्तिनुपर्ने कुनै अवस्था मैले देखेको छैन। भोलिको दिनमा पार्टीको महाधिवेशन होइन, हाम्रो अहिले यसले के पनि हो भने संविधानले धर्मको सम्बन्धमा
विशेष एउटा व्यवस्था गर्यो कि राज्य धर्मनिरपेक्ष भए पनि राज्यले सनातन धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ। हिन्दू संस्कृतिको एउटा संस्कार प्रतीकको रूपमा रहेको गाईको संवैधानिक संरक्षण गर्नुपर्छ। त धर्म परिवर्तन गराउने कार्यलाई निरुत्साहित गर्नुपर्छ भन्ने संवैधानिक प्रबन्ध छ। तर यो संवैधानिक प्रबन्धलाई चाहिँ राज्यले सरकारले लागू गर्न सकेन। खास गरी प्रधानमन्त्रीजी गएको एउटा घटना घट्यो नि, के होली वाइन प्रकरण घटना छ नि सोल्टी होटलको, त्यसले निकै तरङ्ग ल्यायो नि त नेपालमा होइन। धर्मका क्षेत्रमा रहेका मानिसहरूमा परेको सकारात्मक प्रभाव, त्यसलाई चोट पर्यो। त्यसले गर्दा विचारहरू पार्टीहरूभित्र स्वाभाविक रूपले प्रवेश गर्छन्। त्यसैबाट हामीले धेरै यो पुरै परिवर्तन आँट्यो भनेर हामीले सोचिरहनु अवस्था भइसकेको छैन। संविधान जारी भए लगत्तै केही दिनमै नेपाली काङ्ग्रेसले संशोधन प्रस्ताव ल्याएको थियो, त्यो त्यसपछि संशोधन हुन सकेन र अहिले नेपाली काङ्ग्रेसले पनि त्यो कुरा उठाइरहेको छैन। मधेस केन्द्रित केही दलहरूको माग छँदैछ, त्यो माग त्यो संविधान संशोधन मुद्दा त्यो अब यो चाहिँ के भने हामी कहिले पनि यो संविधान संशोधनको कुरा उठ्दाखेरि हामी यो गलत हो भनेर हामी कहिले पनि ब्लाइन्डली हामी कहिले भन्दैनौँ। संविधान संशोधनको माग हामीले लेखेको कुरा हामीले पनि राख्न सक्नुपर्छ। संविधान संशोधनको कुरा कसरी उठाएन, के विषयमा संशोधन हो भनेर हामीले सुन्न सक्नुपर्छ। यदि समयको माग हो भने त्यसलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ, नै मान्यता हो। त तपाईँले जहाँसम्म मधेसी दलकै कुरा गर्नुभयो, अहिले त एउटै भएको छ अहिले होइन। अब मधेसमा छरिरहेका दलहरू सबै एक मिलेर एक बनिसकेको आजको अवस्थामा यो पार्टी अब कसरी अगाडि जान्छ, यो पार्टीले उठाउने संशोधनका विषयहरू के हुन्, कसरी प्रस्तुत हुन्छ, त्यो त हेर्न बाँकी छ। हामीले यसको मूल्याङ्कन चाहिँ गर्दाखेरि अब नयाँ ढङ्गले प्रस्तुत होला, नयाँ परिस्थितिमा त्यही ढङ्गले हाम्रो मूल्याङ्कन उसका प्रति होला भोलिका दिनमा होइन। तर यति नै मात्रै भन्न चाहन्छु आज म यो संशोधनको कुरामा, संविधानको बारेमा चाहिँ संविधान लचिलो छ, संशोधन गर्न सकिन्छ 2/3बाट। तर यसको फन्डामेन्टल, यसको मौलिक चरित्र जुन हो, संहिता भएको, लोकतन्त्र भएको, गणतन्त्र भएको, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली भएको होइन। अनि यो संविधानको मौलिक अधिकारमा गरिब जनतालाई, पछि परेको जनतालाई विशेष अधिकार दिनुपर्छ, आर्थिक, सामाजिक, राजनीतिक अधिकार दिनुपर्छ, विशेष प्रबन्ध गरिएको जुन संविधान छ, यो विशेष संविधान हो। दुनियाँकै संविधानको तुलनामा विशेष संविधान हो नेपालको। यो अलिकति इतिहासतिर थोरै यो एकदम रोचक घटना लाग्छ, जस्तो राजा ज्ञानेन्द्रलाई गद्दीबाट बाहिर जानुहोस् भन्दाखेरि यहाँ नै जानुभएको थियो, त्यति बेला कुरा गर्नुभएको थियो। त्यो बेलामा केही अवरोधहरू, केही दबावहरू कस्ता खालका थिए? होइन, यो पहिलो संविधान सभाको पहिलो बैठकले नै निर्णय गरेको हो। त्यसपछि तत्कालीन राजा ज्ञानेन्द्रलाई विदा गर्नमा आफै गएको, उहाँसँग लामै कुरा भएको। त्यस्तो कुनै खास दबाब दिनु पऱ्यो किन, उहाँका केही समस्याहरू थिए, ती समस्याहरू हामीले सम्बोधन गऱ्यौँ क्याबिनेटको निर्णयबाट। उहाँ सहजै बाहिर जानु र मैले धन्यवाद दिएको उहाँलाई सार्वजनिक रूपबाट, पब्लिकमा। त्यस बेलाको गृहमन्त्रीको हैसियतले उहाँले संविधान सभाको निर्णयलाई सहज ढङ्गले जुन स्वीकार गर्नुभयो र शान्तिपूर्ण ढङ्गले जुन गणतन्त्र स्थापना भयो, राजतन्त्र अन्त्य भयो। अन्य दबाबहरू राजाबाट स्वयं, तत्कालीन राजाबाट स्वयं भन्दा पनि अन्य दबाबहरू के त्यस्ता ठुला? मलाई त्यस्तो किन फिल भएन। अब राजतन्त्र नजाओस् भन्ने राजतन्त्रवादीहरू थिए होला नि त्यस बेला, अहिले पनि छन् केही साथीहरू छन् नि त होइन, अहिले पनि केही देखिन्छन् नि। यो त राप्रपा छँदैछ र पार्टी नै छ, कमल थापाजीको पार्टी नै छँदैछ। तर कुनै खास दबाब मैले त्यसलाई फिल गरेको होइन। तत्कालीन राजाका त्यसपछिका गतिविधिहरू चाहिँ कसरी हेर्नुहुन्छ? मैले त अहिले पूर्व राष्ट्राध्यक्षको हैसियतले उहाँलाई सरकारले सुरक्षाको प्रबन्ध गरेको छ, आवासको पनि प्रबन्ध गर्दैछ, नागरिक दिएकै छ, उहाँको निजी हुँदाहुँदै पनि दिएको छ होइन। उहाँले भनेरै दिएको, त्यसैले निर्णय गरेको हामीले। नागरिकै स्तरको गतिविधि दिएको छु मैले। कतिले अन्य ढङ्गले चित्रण गर्छन्, म चाहिँ त्यो चित्रण गर्न चाहन्न। म चाहिँ सामान्य नजरले नै हेर्न चाहन्छु। उहाँमाथि आरोप लगाउनु पर्ने कुनै कारण छैन। उहाँले एक नागरिकको हैसियतले नै जीवन निर्वाह गर्नुभएको छ। एकपल्ट उहाँ यो डान्स क्लबमा गएको घटना आएको थियो परिवारसहित आफ्नो होइन। कतिले अनेक ढङ्गले त्यसलाई विश्लेषण गर्ने, मैले त सहज ढङ्गले त्यसलाई स्वागत गर्नुपर्छ भनेको थिएँ। के भयो त डान्स क्लबमा जाने, त्यो स्वाभाविक नागरिकको जाने ठाउँमा, सभाहरूमा जानुहुन्छ, त्यसलाई अप्ठ्यारो किन मान्नु पर्यो र हामीले भन्ने लाग्छ मलाई। अब अहिले आउँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्दाखेरि
तपाईँले लामो सङ्गत गर्नु उहाँको एउटै मन्त्रीमण्डलमा रहेर पनि काम गर्नुभयो, यहाँ संविधान निर्माणताको कुराहरू पनि होला धेरै। अहिले उहाँ प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीका रूपमा उहाँका गतिविधिहरूलाई कसरी हेर्नुहुन्छ? त्यस बेला उहाँ धेरै मिलनसार देखिनुहुन्थ्यो। यो जब क्याबिनेटमा रहेर काम गर्दा धेरै नम्र पनि देखिनुहुन्थ्यो। अहिले यताको प्रधानमन्त्री हो, फेरि संविधान जारी भएपछिको प्रधानमन्त्री पनि मिलनसारै देखिनुहुन्थ्यो। तर यो आजको यो बहुमतको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ एकदमै कडा, कसैसँग मिल्न पर्दैन मैले भने जस्तो देखिने उहाँको व्यवहारबाट देखिन्छ। यो चाहिँ आम जनतामा आम चर्चाको विषय हो, कडा देखिनुपर्छ। यहाँ प्रतिपक्षी दलप्रतिको व्यवहार खासै प्रतिपक्ष चाहिँ उहाँले गफ गरेको म पाउँदैन। कहिलेकाहीँ शेरबहादुरले बोलाएको छ, उहाँले भेट्नुभएको छ होला। तर उहाँ प्रधानमन्त्री भइसकेपछि सर्वदलीय बैठक गर्ने, प्रतिपक्षलाई बोलाउने, पार्टीको बिचमा छलफल गराउने हुन्छ नि त। राष्ट्रका विशेष मुद्दाहरूमा राष्ट्रलाई बलियो पार्ने सन्दर्भमा हुन्छ नि त। सरकारको नीति कार्यक्रम एउटा भयो, त्योदेखि बाहेक पनि राष्ट्रका मुद्दाहरू धेरै हुन्छन् नि। जस्तो अहिलेकै यो कोरोना भाइरस सङ्क्रमणको जुन चुनौती छ, यसलाई सामना गर्ने जुन विषय छ, यसमा पनि त्यति गम्भीरमा देखिनु भएन। संविधान पालनाको विषयमा संविधानको लोकतान्त्रिक मूल्य मान्यतामाथि उहाँको यो अन्तिम प्रकरणको मूल्याङ्कन गर्नु, अध्यादेश प्रकरण, यो माथि उहाँको थिचोमिचो भयो। यो हाम्रो पार्टीको निर्णय हो। यो अध्यादेश प्रकरण लोकतन्त्रमाथिको अतिक्रमण हो, हामीले निर्णय गरेका छौँ। प्रधानमन्त्रीबाट भएको छ। उहाँले फिर्ता लिनुभयो, त्यसलाई धन्यवाद छ उहाँलाई। तर उहाँले जारी गर्दाको उहाँको आशय चाहिँ के छ भने एकहोरो पेलेर जाने खालको देखियो। यो राम्रो भएन। हाम्रै सुझाव उहाँलाई यो संविधानको मूल आशय, मूल भावनामाथि नै मिचेर जाने खालको बाटोमा हिँड्नु भने उहाँलाई नै सबैभन्दा ठुलो घाटा हुन्छ। उहाँकै पार्टीलाई सबभन्दा ठुलो घाटा हुन्छ। यसको सबभन्दा ठुलो क्षति त उहाँले नै बिहोर्नुपर्छ भविष्यमा, मेरो बुझाइ हो। यसले गर्दाखेरि हाम्रो आगामी दिनहरू चाहिँ कस्तो देखिन्छ? हाम्रो आगामी वर्षहरू कस्ता होला? होइन, लोकतन्त्रलाई संस्थागत गर्न, लोकतन्त्रलाई सुदृढ गर्न, लोकतन्त्रलाई जनताको हितमा साकार गराउनको लागि त निरन्तर प्रयास गरिराख्नुपर्छ। निरन्तर लोकतान्त्रिक मुभमेन्ट, डेमोक्रेटिक मुभमेन्ट त सञ्चालन गरिराख्नु। त्यस कारणले मान्छेलाई जथाभावी नचुन भनेर अहिले पनि कर गर्नुपर्ने या आवाज उठाउनुपर्ने व्यवस्था अवस्था देखिन्छ। त्यो त त्यति फेरि त्यस्तै कुरामा हामी अल्लिनुपर्ने डेभलपमेन्टको कुरा त छुट्टा भन्ने जस्तो होइन। यो सरकारमा पुगिसकेपछि प्रधानमन्त्रीहरू अन्ध हुन्छन्, धेरै ठाउँ देखिएको छ। अब यो धृतराष्ट्र हुन्छन्। अब महाभारतमा कथा छ नि, सबै कुरा थाहा छ। अब यो मेरा छोराहरूको दुर्गति हुन्छ, यो पाण्डवहरूमाथि अन्याय भयो, मेरा छोराले गल्ती गर्दैछन्, धृतराष्ट्र बाबुलाई थाहा थियो। थाहा हुँदाहुँदै पनि अब त्यो छोराहरूको माया, परिवारको मायाले उनले त्यो बाटो छोड्न सकेन धृतराष्ट्रले। अन्त त सखाप भयो होइन। त्यो महाभारतको जुन त्यो छ नि, आँखापट्टि बाँधेको धृतराष्ट्र, त्यसपछि यो सत्तामा पुग्दाखेरि मान्छे अन्ध हुन्छ भन्ने एउटा चित्रण छ क्या त्यहाँनिर। त्यो पट्टी खोलिदिने काम चाहिँ गरिराख्नुपर्छ हामीले। प्रधानमन्त्रीजीको पट्टी खोल्ने काम गरिराख्नुपर्छ, जुनै प्रधानमन्त्री भए पनि। अहिले केपी शर्मा ओली मात्रै भन्दैन नि, म भोलि अर्को शर्मा प्रधानमन्त्री बन्नु होला, उहाँको नै आँखापट्टि लाग्न सक्छ। लोकतन्त्रवादी जहिले चाहिँ यस कुरामा चनाखो भएर बस्नुपर्छ। लोकतन्त्रको एउटा, लोकतन्त्रमा प्रतिपक्ष रहने सबभन्दा सुन्दर पक्ष एउटा यो नै हो, लोकतन्त्रले सत्ताको आँखा खोलिराख्छ। आँखा खोल्ने माध्यम भनेको दबाब हो, जनमत निर्माण हो। जनमतको माध्यमबाट सरकारको आँखाको पट्टी खोलिराख्नुपर्छ। जस्तो दुईवटा घटना त भने नि, गुठी प्रकरण र अध्यादेश प्रकरण। सत्ताको आँखा खुलेकै हो नि। अब अन्तिममा हाम्रो समाज कसरी विकासतिर जान्छ, समृद्धितिर बढ्न अगाडि बढाउनु पर्छ। परिस्थिति चाहिँ न्याय भयो, राजनीतिक व्यवस्था आफ्नो ठाउँमा छ। तर यो कोरोना भाइरस सङ्क्रमणको महामारीले चाहिँ एकदमै आर्थिक स्थिति जटिल बनेर जान्छ एकपटक। यसले नयाँ समाजलाई नयाँ ढङ्गले पुनर्बनोट गर्न सक्नुपर्छ। रिस्ट्रक्चरिङ अफ सोसाइटी भन्छ नि, नयाँ ढङ्गले हेर्नुपर्छ। आउने बजेटले त्यसलाई सम्बोधन गर्न सक्नुपर्दछ। बजेटले यो परिवर्तनलाई
आर्थिक सामाजिक क्षेत्रमा आउने परिवर्तनलाई सम्बोधन गर्न सकिएन भने एउटा भयावह स्थितिको सृजना हुन सक्छ नेपालमा। सरकार कति गम्भीर छ, हामी सरकार गम्भीर होस् हामी चाहन्छौँ। रोगसँग लड्ने एउटा कुरा हो, भोकसँग लड्ने अर्को कुरा हो। भोकाएका मानिसहरू अब त्यो आफ्नो पेट भर्नको लागि किसिमले बाहिर निस्किने एउटा खतरनाक स्थिति देखिन थालेको छ। बिस्तारै बिस्तारै सरकारको रुललाई नमान्ने, सरकारको आदेशलाई नमान्ने खालको स्थिति देखिन थालेको छ। त्यसमा अब लकडाउन खोलिसकेपछि, अन्तर्राष्ट्रिय जगतमै लकडाउन खोलिसकेपछि, प्लेनहरू चल्न थालेपछि नयाँ समस्या खडा हुन्छ बेरोजगारको। त्यसलाई सरकारले अहिलेदेखि गम्भीरतापूर्वक सोचोस्। हाम्रो सरकारलाई सुझाव छ, गणतन्त्र जनताको व्यवस्था हो होइन। गणतन्त्र दिवसकै दिन बजेट घोषणा गर्ने व्यवस्था छ, जेठ 15 गते नै होइन, संविधान नै प्रबन्ध गरेको छ। गणतन्त्र दिवसकै दिन बजेट ल्याउने व्यवस्था किन गर्यो संविधानले? यसको धेरै धेरै अर्थ होला, सबले बुझ्नुपर्छ। यो हामी गणतन्त्रलाई साकार पार्छौँ भन्ने यसमा सन्देश छ। गणतन्त्रको माध्यमबाट जनतालाई आर्थिक प्रगति दिन्छौँ भन्ने यसमा अन्तर्निहित यसको मूल मर्म हो होइन। यसलाई ध्यानमा राखेर सरकारले बजेट ल्याओस्। पुरानो ढर्राको बजेट हुँदैन, नयाँ परिस्थितिमा नयाँ तरिकाको बजेट सरकारले ल्याओस्, तब गणतन्त्र साकार हुन्छ।